विश्वमा सबैभन्दा उत्कृष्ट धर्म हो भनेर साम्राज्यवादले भन्छ र उनीहरूले बिजुली बनाइदिन्छन् उनीहरूले भनिरहेका छन्। उनीहरू विकास लिएर आउँछन् र अन्तत साम्राज्यवाद बन्दुक लिएर आउँछ। तपाईँले बुझिराख्ने कुरा, जहाँ जहाँ अमेरिका पुगेको छ त्यहाँ त्यहाँ लडाइँ भएको छ। तपाईँले हेर्नुहोस् त अफगानिस्तान कस्तो बनाइदिए, इराक कस्तो बनाइदिए, सिरिया कस्तो भइरहेको छ भने साम्राज्यवाद जहाँ पुग्छ त्यहाँ युद्ध हुन्छ। साम्राज्यवाद जहाँ हुन्छ त्यहाँ लडाइँ परिरहेको हुन्छ। मुलुक खोक्रो हुन्छ, देश ध्वस्त हुन्छ। त्यस कारण यहाँहरूले हामीले भन्ने कुरा के छ भने यो यस्तो राष्ट्रघात भइरहेको छ, त्यतातिर शासकहरूलाई ध्यान छैन, हाम्रा नेताहरूलाई पक्राउली जारी गरिरहेको छ, यसका विरुद्धमा हामी लडिरहेका छौँ। नेपाली जनताले पनि आवाज उठाउनुपर्छ, संसदमा पनि पक्राउ पुर्जीका विरुद्धमा एमालेका देशभक्तहरूले, त्यस पछाडि काङ्ग्रेसका देश मान्छेहरूले, त्यस पछाडि अरू राजनीतिक पार्टीका मान्छेहरूले पक्राउ पुर्जीको विरुद्धमा बोलिरहेका छन्। हामी जनताको तहमा पनि त्यो चाहन्छौँ। एक मुठी सास रहँदासम्म, एक थोपा शरीरमा रगत रहँदासम्म हामी जनताको पक्षमा लड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र त्यो हामी अगाडि बढ्छौँ। तर शासकहरूले फेरि पनि बन्दुक नै देखायो भने हामीलाई त्यसको पनि कुनै प्रवाह छैन। हामी जेल बसेर आएको, काठमाडौँमा जति बेला निर्वाचन खारेज हुँदै थियो हामीलाई आँखामा पट्टी मानेर एक महिना हिरासतमा राखियो, कहाँ राखियो थाहा भएन। उनका अफिसरहरूले हाम्रो निधारमाथि त्यस्तो राखेर भने क्रान्ति छोड क्रान्ति हुँदैन भनेर उनीहरूले भने, तर हामी डगमगाएनौँ, हामी यहाँ छौँ। र अहिले पनि मलाई प्रश्न सोध्न मन लाग्छ, भोलि हाम्रा प्रहरीका अफिसरका छोराछोरीले बा तपाईँ एमसिसी जस्तो राष्ट्रघाती सन्धि सम्झौता नेपालमा हुँदा कहाँ हुनुहुन्थ्यो भनेर उनका छोराछोरीले सोध्यो भने के जवाब दिन्छन्? यहाँका सेना पुलिसका अफिसरहरूले, यहाँका देशभक्त कर्मचारीहरूले के जवाब दिन्छन्? यो देशलाई जसले बचाउनु पर्ने हो उनका छोराछोरीले भोलि यो राष्ट्रघातले देश बर्बाद भएर, त्यस कारण जवाफ पनि बाँकी राख्नुपर्छ। हामी यो भन्न आएका, यहाँ बाहरू हुनुहुन्छ, आमाहरू हुन्छ, थुप्रै कपाल फुलेका बुवाहरू, जिन्दगीभरि भोट हालेर अम्लोको चक्र खियो, जिन्दगी बदलिएन, त्यस कारण हामी लडिरहेका छौँ। यो लडाइँ तपाईँको हो, यो लडाइँ हाम्रो हो, हामी सबैको हो। व्यक्तिगत जीवनको कुरा गर्नुहुन्छ भने हामी सबैलाई पुग्छ, गरेर खान हामी सबै जान सक्छौँ, तर जनताको जिन्दगीमा आएका दुःखहरू हटाउनका निम्ति सामूहिक एउटा पहल, प्रतिबद्धता, आन्दोलन जरुरी छ। त्यसका निम्ति हामी कार्यक्रममा यहाँहरू अनुरोध गर्न चाहन्छौँ। मौसमले हामीलाई अलिकति अप्ठ्यारो पारिरहेको छ, साथ दिइरहेको छैन। यसो हुँदाखेरि हामी यहाँ आज जहाँ कार्यक्रम गरिरहेका छौँ, हामीलाई हरिखड्का सर जो बुढा नीलकण्ठका इन्चार्ज हुनुहुन्छ, उहाँले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, जनताको आँगनमा पुर्याइदिनु भयो, हामीलाई यहाँको बिचमा उपस्थित हुने मौका दिनुभयो, कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो, हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी काठमाडौँ जिल्ला समितिलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। माइला लामा दाई जो यहाँ आएर यहाँको बिचमा आफ्नो सार्वजनिक मन्तव्य राखिदिनुभयो, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कलाकार साथीहरू तयार हुँदै हुनुहुन्छ, छिटोमा तयारीका निम्ति अनुरोध गर्न चाहन्छौँ। हामी कार्यक्रममा अन्तिम प्रस्तुति प्रस्तुत गर्न लागिरहेका छौँ। त्यसो हुँदाखेरि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। यहाँले यो पानीका मौसमका जटिलताका बावजुद पनि हाम्रो धारणाहरू सुनिरहनु भएको छ। हेर्नुहोला व्यक्तिगत जिन्दगीका व्यक्तिगत जो दुःख पाउनु भएन, एउटा किसान बिहान उठेदेखि, एउटा मजदुर बिहान उठेदेखि श्रम गर्छ, त्यो मजदुरले बिहानदेखि साँझसम्म श्रम गर्दा पनि आफ्नो जीवनयापन गर्न सकिरहेको छैन। यस्तो गलत व्यवस्थालाई पल्टाएर श्रम गर्ने मान्छेहरूको जिन्दगी सबैभन्दा उत्कृष्ट जिन्दगी बनाउने व्यवस्था हामीले निर्माण गर्न जरुरी छ। त्यसका निम्ति तपाईँ हामी एकजुट भएर अगाडि बढ्न जरुरी छ। दाइले पनि भन्नुभयो, तपाईँ काङ्ग्रेसी भए पनि केही छैन, तपाईँ एमाले भए पनि केही छैन, तपाईँ माओवादी भए पनि केही छैन, तपाईँ जहाँ बसेर पनि देशको सेवा गर्न सक्नुहुन्छ। तर यति बेला देशले मुक्ति खोजिरहेको छ, तपाईँ हामी एकै ठाउँमा उभिन जरुरी छ। यो उभिनका निम्ति यहाँहरू सबैलाई हामी अपिल गर्न चाहन्छौँ। सामना परिवार यति बेला भक्तपुर र ललितपुरको अभियान सकेर काठमाडौँ प्रवेश गरेको छ। आज काठमाडौँ जिल्लामा हामीले हाम्रो पहिलो कार्यक्रम गरिरहेका छौँ र काठमाडौँका थुप्रै त्यस्ता सहरहरूमा हामी हाम्रो कार्यक्रमलाई व्यवस्थित गर्दैछौँ र चोक चोकमा गएर के भन्दैछौँ भने हामी जनताको पक्षमा लड्न उभिएका मान्छेहरू हौँ, हामीलाई मृत्युदेखि डर छैन। र राज्यलाई पनि हामी के भन्न चाहन्छौँ भने तीन बुझे सहमतिप्रति इमान्दार बन, तीन बुझे सहमतिलाई लागू गर, तीन बुझे सहमतिमा दृढ बन। यदि त्यसो होइन र मुलुकलाई मुठभेडतिर लैजाने सोचेका हो भने क्रान्तिकारीहरूलाई पक्राउ पुर्जी अहिले जारी भएको छ, तिनीहरूका विरुद्ध फेरि पक्राउ पुर्जी हामीले जारी गर्नु परेको दिन अलिक मिठो हुनसक्छ। त्यो कुरा मैले यहाँको बिचमा राख्न चाहन्छु र साना परिवारका कलाकार साथीहरू कहाँ हुनुहुन्छ कृपया पानीले हामीलाई अलिकति डिस्टर्ब गरिरहेको छ, अन्तिम प्रस्तुति हामी दिउँ कि भन्ने तपाईँहरूको बिचमा सोचिरहेकै छौँ। त्यसो हुँदा म सामना परिवारका कलाकारहरूलाई सामना परिवारका कलाकारहरूलाई छिटो छिटो मञ्चमा आउन अनुरोध गर्न चाहन्छु। यस्तो विडम्बनापूर्ण घडीमा देश छ, हामीले बचाउनै पर्नेछ, हामीले देशलाई जोगाउनै पर्नेछ, हामीले देशलाई जोगाएर अगाडि लैजानै पर्नेछ। छिटोभन्दा छिटो कलाकार साथीहरू मञ्चमा आउनु म अनुरोध गर्न चाहन्छु, फेरि पनि आउन अनुरोध गर्न चाहन्छु। हामी निरन्तर यहाँको बिचमा नेपालीले न्यानो स्वागत गर्नुहोस् त सामना परिवारका कलाकारहरूलाई। कसले रोक्न सक्छ हाम्रो क्रान्ति धारा?
Kalau kita sekarang terima kasih kepada Sanju, yang kubis mah, kalau kita perhatikan berbagai macam, kita lagi bos. Kalau kita itu mau berbagai macam, kan? Aami cuma Sanju. Kalau kubis mah, ini pura-pura prestasi karena apa?